नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका तुलाधरको कनेक्सन ललिता निवासमा पनि रहेको पुष्टि। सांसद सुमना श्रेष्ठको अभिव्यक्ति रेकर्डबाट हटाउन बजगाईको माग। घट्यो पेट्रोलियम पदार्थको मूल्य, स्वचालित मूल्य प्रणाली लागू गरिने। बजार भाउ अनुसार श्रमिकको पारिश्रमिक अत्यन्तै कम भएको मन्त्री भण्डारीको भनाई। बन्चरे डाँडावासी फेरि आन्दोलनरत, सोमबारदेखि फोहोर विसर्जनमा रोक लगाउने। काठमाडौँबाट फोहोर बोकेका गाडीबाट शुल्क लिने ककनी गाउँपालिकाको निर्णय विरुद्ध सर्वोच्चमा रिट। सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेप, आर्थिक चलखेल र शक्तिको दबावबाट मुक्त राखिने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको अवरोध, बैठक स्थगित। भारतद्वारा विभिन्न सङ्घ संस्थालाई 34वटा बस र एम्बुलेन्स र 50वटा स्कुल बस प्रदान। कृषि मन्त्रालयको नाम कार्यकर्ता मन्त्रालय राखौँ, कृषिको नाममा कार्यकर्तालाई पैसा बाँड्ने काम भएको ज्ञानेन्द्र साईको आरोप। दर्शक कुट्ने भलिबल खेलाडीलाई 6 महिना प्रतिबन्ध, घटनामा संलग्न राष्ट्रिय टिमका कप्तान पनि बर्खास्त। विमानस्थलबाट श्रमिक फर्काइएकोमा अध्यागमन विभाग अगाडि प्रदर्शन। ललिता निवास जग्गा घोटाला प्रकरणमा पक्राउ परेका 17 जनालाई थप 5 दिन हिरासतमा राखिने। नागरिक उड्डयन प्राधिकरण उडान सुरक्षाभन्दा पनि व्यवसाय केन्द्रित रहेको सांसद शोभिता गौतमको आरोप। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 तोक्न माग गर्दै माइतीघरमा प्रदर्शन। सरकारले सहकारी नियमन गर्न शक्तिशाली संस्था स्थापना गर्नुपर्छ, विश्वप्रकाश शर्माको भनाई। प्रदीप पौडेल भन्छन् राजनीतिमा युवा सहभागिता आवश्यक छ। जङ्गली च्याउ खाँदा रोल्पामा आमा र 2 छोराको मृत्यु। अस्ट्रेलिया जान लागेकी महिला सुन र हिरासहित पक्राउ। बङ्गलादेशसँग दोस्रो खेल खेल्दै नेपाल लगायतका मुख्य र महत्त्वपूर्ण खबर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो मेहनतको लागि हाम्रो यो भिडियोमा 1 लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केशव तुलाधरको ललिता निवास प्रकरणमा पनि कनेक्सन देखिएको छ। ललिता निवास जग्गा प्रकरणमा उनको शङ्कास्पद भूमिका देखिएपछि आइतबार उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बुझाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा तुलाधर विरुद्ध काठमाडौँ जिल्ला अदालतले 15 लाख धरौटी माग गरेको थियो। आइतबार अदालतले उनीसँग 15 लाख धरौटी माग गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका SP सीताराम रिजालले जानकारी दिए। उनले धरौटी पनि बुझाइसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 15 लाख धरौटीमा छुटे, तर उनी अब CIB मा जान्छन्, SP रिजालले भने। ललिता निवास प्रकरणमा उनको संलग्नता देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो पठाउन लागि हो। ब्युरोका SSP दिनेश आचार्यका अनुसार ललिता निवास प्रकरणमा तुलाधरले बिचौलियाको भूमिका खेलेका थिए। उनको नाममा ललिता निवासको 2 रोपनी जग्गा देखिएको SP आचार्यले बताएका छन्। काठमाडौँ महानगरपालिका 30 घर भई नयाँ बजार खुसीबु बस्ने 59 वर्षीय केशव तुलाधरलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले असार 28 गते पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनी विरुद्ध मुद्दा दायर भए पनि फरार रहँदै आएका थिए। त्यही नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख देवराज घिमिरेसँग समय लिए बोलेका बजगाईले सांसद सुमना श्रेष्ठले बहुमतका आधारमा पास गर्ने भए गुण्डा शैलीमा पास गर्ने भए भन्ने अभिव्यक्ति दिनुभएको र यो संसदीय मर्यादाभित्रको भाषा नभएकोले तत्काल हटाउन माग गर्दछु भनेका थिए। लगत्तै सभामुख घिमिरेले उक्त विषय ध्यानाकर्षण भएको बताए। हामी यसलाई हेरेर अभिव्यक्ति के छ आएको निर्णय गर्छौँ, उनले भने। सांसद श्रेष्ठले बहुमतका आधारमा अपराधी र गुण्डा संरक्षण गर्ने विधायक सरकारले ल्याएको अभिव्यक्ति दिएकोले अमर्यादित भाषा हटाउन माग गरेको उनले बताए। प्रतिनिधि सभामा आइतबार केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफलको कार्यसूची थियो। अदालतमा विचाराधीन रहेको मुद्दा फिर्ता गर्न सक्ने गरी विधेयकको एउटा प्रावधानलाई लिएर रासपा र राप्रपाले विरोध गरेका थिए। रासपाकी सुमना श्रेष्ठ र शोभिता गौतम तथा राप्रपाका सांसद ज्ञानेन्द्र साई, नेमकेपाका सांसद प्रेम सुवालले विरोधको सूचना राखेका थिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाउँदै स्वचालित मूल्य प्रणाली लागू गरेको छ। निगम सञ्चालक समितिले हिजो आइतबारबाट मध्यरातिबाट लागू हुने गरी स्वचालित मूल्य प्रणाली लागू गरेको हो। निगमले
परल मूल्यमा डिजेलमा 2% र पेट्रोलमा 2.5% नाफा राखेर मूल्य तोकेको छ। खाना पकाउने एलपी ग्यासको मूल्यमा भने निगमले नाफा नराख्ने भएको छ। निगमका अनुसार आइतबार रातिबाट नै पेट्रोल, डिजेल, मट्टितेल र खाना पकाउने एलपी ग्यासको मूल्य घटाएको छ। पेट्रोलमा प्रति लिटरमा रु 6 रुपैयाँ, डिजेल र मट्टितेलमा 4 रुपैयाँ मूल्य घटेको छ भने ग्यास प्रति सिलिन्डरमा 10 रुपैयाँ घटाएको छ। अब काठमाडौँ उपत्यका सहितका क्षेत्रमा पेट्रोलियम लिटरको 164 रुपैयाँ पर्नेछ भने तराईका जिल्लाहरूमा 161 रुपैयाँ 50 पैसा र भित्री मधेसकामा 163 रुपैयाँ पर्नेछ। डिजेल र मट्टितेलको उपत्यकामा लिटरको 146 रुपैयाँ, तराईका जिल्लाहरूमा 143 रुपैयाँ 50 पैसा र भित्री मधेसमा 145 रुपैयाँ पर्नेछ। एलपी ग्यासको प्रति सिलिन्डर मूल्य 1800 रुपैयाँबाट घटेर 1790 रुपैयाँ कायम गरिएको छ। आइतबार श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाउन माग लिएर मन्त्रालय पुगेका नेपाल ट्रेड युनियन काङ्ग्रेसका पदाधिकारीहरूसँगको मन्त्री भण्डारीले आफू श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाउनुपर्छ भन्ने विषयमा सकारात्मक रहेको बताए। उनले श्रमिकहरूको न्यूनतम पारिश्रमिक वैज्ञानिक ढङ्गले निर्धारण र वृद्धि हुने व्यवस्था गर्नुपर्ने पनि बताए। सरकारले सधैँ रोजगारदातासँग झगडा गरेर पारिश्रमिक निर्धारण गर्ने कुरा सम्भव छैन। श्रमिकहरूले समयअनुसार श्रमको मूल्य पाउने वातावरण सुनिश्चित हुनुपर्छ, मन्त्री भण्डारीलाई उद्धृत गर्दै ट्रेड युनियन काङ्ग्रेसका एक पदाधिकारीले भने। त्यसका लागि सरकारले वैज्ञानिक ढङ्गले पारिश्रमिक तोकिने र वृद्धि हुने कानुनी प्रावधान गर्नु उचित हुन्छ। त्यसका लागि मेरो पूर्ण रूपमा प्रतिबद्धता छ। उनले अहिले पनि श्रमिकहरूको पारिश्रमिक बढाउने विषयमा छलफल भइरहेको तर निर्णयमा पुग्न नसकेको बताएका छन्। ट्रेड युनियन काङ्ग्रेसले भने श्रमिकहरूको न्यूनतम मूल्य 25,000 पुर्याउन सरकारलाई ज्ञापन पत्र बुझाएको छ। युनियनका अध्यक्ष योगेन्द्र कुमार कुँवर, महासचिव अजय कुमार राई सहितको टोलीले मन्त्रीलाई भेटेर यथाशीघ्र श्रमिकको पारिश्रमिक बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्। यस्तै योगदानका आधारमा सामाजिक सुरक्षा लागू गर्नुपर्ने, श्रम आयोग गठन गर्नुपर्ने, स्थानीय तह श्रमिकहरूको पुञ्जीकरण गर्नुपर्ने र नीति निर्माण तहका श्रमिकहरूको प्रतिनिधित्व व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेप, आर्थिक चलखेल र शक्ति केन्द्रको दबावबाट मुक्त राखिने बताउनु भएको छ। गृह मन्त्रालयमा शान्ति सुरक्षा सुदृढीकरणका लागि सुरक्षा निकायका पूर्व उच्च अधिकारीसँग आइतबार भएको छलफलमा उनले संविधान, कानुन र जिम्मेवारीलाई आधार बनाएर मन्त्रालय र मातहतका सङ्गठनलाई अगाडि बढाउने बताएका छन्। त्यसका लागि गृह मन्त्रालय र मातहतका सङ्गठनको समग्र सुधारको योजना बनिरहेको उपप्रधानमन्त्री श्रेष्ठले बताए। नेपाल प्रहरी र अनुसन्धान इकाइका निष्पक्ष, स्वतन्त्र र प्रभावकारी ढङ्गबाट घटनाहरूको अनुसन्धान गर्न निर्देशन दिएको र कुनै पनि दबाव र प्रभावबाट मुक्त रहेर अनुसन्धान प्रक्रिया अगाडि बढाइने समेत उनले बताएका छन्। अनियमिततामा संलग्न राजनीति, प्रशासनिक र व्यावसायिक व्यक्ति पक्राउ पर्दा सम्बन्धित क्षेत्रबाट सहयोगको सट्टा विरोध हुन थालेपछि कसलाई कारबाही गर्ने उनले सोधे। के गरिब र निमुखालाई मात्रै कारबाही गर्ने? धनीलाई छुट्टै, गरिबलाई छुट्टै ऐन कानुनको अपेक्षा गर्ने? त्यो हुँदैन। प्रहरीभित्र गुटबन्दी रहेको र त्यसले सिङ्गो सङ्गठनलाई असर परेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले मन्त्रालय त्यसलाई अन्त्य गर्न लागि परेको बताएका छन्। प्रहरी जस्तो फौजी सङ्गठनभित्र गुटबन्दी अन्त्य हुन सक्यो भने मात्रै राजनीतिक नेतृत्वको अनियमितता, आर्थिक चलखेल र शक्ति केन्द्रको दबाव विरुद्ध तथा ऐन र नियमको परिधिभित्र एउटा गतिका साथ काम गर्न सकिने उनले भने। त्यस क्रममा उपप्रधानमन्त्री श्रेष्ठले प्रहरी सङ्गठनभित्र रहेका 30 वर्षे सेवावधि हटाउने प्रतिबद्धता समेत व्यक्त गरे। कानुन बनाएरै 30 वर्षे व्यवस्था हटाइनेछ। प्रहरी महानिरीक्षकले पनि यो हटाउन आफूले के त्याग गर्नुपर्छ म तयार छु भन्नुभएको छ उनले भने। 16 वर्षे सेवावधि पुगेका प्रहरी जवान र हवलदार तथा 18 वर्ष सेवावधि पुगेका प्रहरी सहायक निरीक्षक र प्रहरी नायब निरीक्षकलाई 20 वर्षमा निवृत्त भरण पेन्सन पाउने गरी स्वैच्छिक अवकाश दिने व्यवस्थालाई आफूले कार्यान्वयनमा ल्याएर छोड्ने दृढता उपप्रधानमन्त्री श्रेष्ठले व्यक्त गरे। त्यसका लागि अर्थ मन्त्रालयसँग छलफल भइरहेको पनि उनले जानकारी दिए। प्रहरी जवान, हवलदार, सहायक निरीक्षक जस्ता सुरक्षाकर्मीमा उच्च मनोबल निर्माण होस् भन्नेमा मन्त्रालय सचेत रहेको र उनीहरूको बढुवा नियमित गर्न लोकसेवा आयोगसँग छलफल भइरहेको पनि श्रेष्ठले बताउनु भएको छ। छलफलमा सहभागी नेपाल प्रहरी तथा सशस्त्र
क्षेत्र प्रहरीका पूर्व महानिरीक्षक तथा अपूर्व अतिरिक्त महानिरीक्षकले भ्रष्टाचार नियन्त्रण तथा सुशासन सम्वर्धनमा वर्तमान सरकारले चालेका कदमको सराहना गरेका थिए। यस्तै प्रतिनिधि सभाको बैठक 15 मिनेटका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 निर्णयार्थ प्रस्तुत गर्ने क्रममा नियमावलीको प्रक्रियामाथि प्रश्न उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी र रापरपाले प्रतिनिधि सभा बैठक अवरोध गरेका हुन्। आइतबारको बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई प्रस्तुत गर्ने कुरामा अवरोध भएको हो। सभामुखले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले अवरोध गरेका हुन्। समयमा विरोध नगरेको भन्दै सभामुखले बैठक अगाडि बढाउन खोजेका थिए। राप्रपाका प्रमुख सचेतक सन्तोष परियारले भने केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि हामीले छलफल गरिरहँदा त्यो प्रस्ताव पेशको निर्णयार्थ सभामुखबाट प्रस्तुत भएन। त्यसो नहुँदाखेरि हामी जुन विधिमा थियौँ त्यो विधिमा हामी जान पाएनौँ। त्यो निर्णयार्थ प्रस्तुत गरेपछि हामीले गर्ने संसदका कारबाही अगाडि बढाउने तयारीमा थियौँ, तर सभामुखबाट त्यो निर्णयार्थ प्रस्तुत भएन। तसर्थ यो अहिलेको काम कारबाहीप्रति घोर आपत्ति छ, उनले भने। सभामुखले काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकलाई बोल्न समय दिए, तर रासपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले होहल्ला गरेपछि उनले बोल्न पाएनन्। लेखकलाई बोल्न दिन आग्रह गर्दै सभामुखले भने उहाँले जवाब दिने होइन, उहाँले केही तर्क राख्दै हुनुहुन्छ, त्यो कुरा सुन्ने धैर्यता राख्नुहोस्। रासपा सभापति रवि लामिछानेले रासपालाई बाइकट गरेर जान लागेको भनेर आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजकै बैठकमा मिटर ब्याज सम्बन्धी कानुनी व्यवस्था गर्नका लागि ल्याएको विधेयक पारित गर्ने कार्यसूची तय भएको थियो। दलहरू बीच उक्त विधेयक पारित गर्ने सहमति बनेको थियो। प्रतिनिधि सभा बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संघीयता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव गर्ने कार्यसूची छ। त्यसअघि संशोधनमाथि दफावार छलफल सदनमा हुनेछ। संसद खुलेको उक्त विधेयक पारित हुने भनेपछि अवरोध जारी रहेमा दफावार छलफलका लागि नै प्रस्तुत हुन सक्ने छैन। मिटर ब्याजी सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्ने अध्यादेशको समय सकिएकोले अहिले कानुनी शून्यता रहेको छ भने विधेयक पारित गर्ने क्रममा संसदमा विभिन्न मुद्दामा अवरोध हुँदै आएको छ। भारतीय राजदूतावास काठमाडौँले आइतबार नेपालका विभिन्न जिल्लामा स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थालाई 34 वटा एम्बुलेन्स र 50 वटा स्कुल बस प्रदान गरेको छ। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको उपस्थितिमा उक्त एम्बुलेन्स तथा स्कुल बसका चाबी हस्तान्तरण गरेका छन्। समारोहमा विभिन्न जिल्लाका नगरपालिकाका मेयर, गाउँपालिका प्रमुख, लाभग्राही संस्थाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, नेपाल सरकारका पदाधिकारी, समाज सेवाको आदिको उपस्थिति थियो। दूतावासले विज्ञप्ति मार्फत नेपालको स्वास्थ्य तथा शिक्षा क्षेत्रको उच्च प्राथमिकतालाई ध्यानमा राख्दै भारत सरकारले सन् 1994 यता भारतको स्वतन्त्र दिवस र गणतन्त्र दिवसको अवसरमा नेपालका विभिन्न क्षेत्रका लाभग्राही संस्थालाई एम्बुलेन्स तथा स्कुल बस उपहार स्वरूप प्रदान गर्दै आएको जनाएको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै राजदूत श्रीवास्तवले उक्त एम्बुलेन्स तथा स्कुल बसको हस्तान्तरण स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा पूर्वाधार विकास गर्न नेपाल सरकारले गरेका प्रयासलाई थप बलियो बनाउन नेपाल भारत विकास साझेदारी कार्यक्रम अन्तर्गत भारत सरकारले लामो समयदेखिको परम्परा रहेको बताए। उनले यो कार्यक्रम भारत र नेपाल बीचको बलियो विकास साझेदारीकै एक अंशको रूपमा रहेको जानकारी दिएका छन्। लामो इतिहास र विरासत बोकेको र नेपालको धेरैजसो भूभागमा फैलिएको यस कार्यक्रमले जनजीवनलाई सहज बनाउनका साथै नेपालको विकासमा यात्रामा मूर्त प्रगति ल्याउन मद्दत गरेको उल्लेख गरेका छन्। मन्त्री राईले भारत सरकारको सहयोगमा नेपालमा जस जारी विकास परियोजनाको प्रशंसा गरे। उनले ती परियोजनाले दुई देशबीचको जनता बीचको सम्पर्क र द्विपक्षीय सम्बन्धलाई निरन्तर दृढ बनाउँदै लैजाने बताए। मन्त्री राईले नेपालको हिमालदेखि तराईसम्मका विद्यालय तथा स्वास्थ्य संस्थालाई सहयोग गरेकोमा भारत सरकारको प्रशंसा पनि गरेका छन्। सन् 1994 यता भारतले यस पटकको हस्तान्तरण सहित हालसम्म नेपालका विभिन्न जिल्लामा रहेका विभिन्न सङ्घ संस्थालाई 974 वटा एम्बुलेन्स र 234 वटा स्कुल बस उपहार स्वरूप उपलब्ध
गराइसकेको दूतावासले जनाएको छ। यो सहयोग स्वास्थ्य तथा शिक्षा सुविधालाई सुदृढ बनाउन नेपालले गरेको प्रयासमा बल पुर्याउन र यस्ता सुविधाको सहज भौतिक पहुँचलाई सहजीकरण गर्न भारत सरकारले गर्दै आएको निरन्तर सहयोगको एक हिस्साको रूपमा रहेको छ, दूतावासको भनाइरहेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका सांसद ज्ञानेन्द्र शाहीले कृषि मन्त्रालयको नाम परिवर्तन गर्न माग गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले कृषि मन्त्रालयको नाम कार्यकर्ता मन्त्रालय राख्नुपर्ने बताएका छन्। उनले मन्त्रालयबाट जाने बजेट कार्यकर्ताहरूले पाएर दुरुपयोग गरिरहेको दाबी गरेका छन्। कृषि मन्त्रालय छ कि कृषि मन्त्री हुनुहुन्छ? अब म उहाँको कृषि मन्त्री र मन्त्रालयको नाम परिवर्तन गरौँ भन्छु म। उनले भने यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ, किनभने अब अरबौं रुपैयाँ कृषि मन्त्रालयमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताहरूले बजेट पाएर राज्यको चरम दुरुपयोग गरिरहेको पनि उनले बताएका छन्। नेपाल भलिबल सङ्घले त्रिभुवन आर्मी क्लबका 3 खेलाडीलाई कारबाही गरेको छ। 7औं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष राष्ट्रिय क्लब लिगका दौरान अनुशासनहीन क्रियाकलापमा संलग्न भएको भन्दै भलिबल क्लब सङ्घले आर्मीका धनबहादुर भट्ट, राजेन्द्र विष्ट र धनपति कुँवरलाई प्रतिबन्ध लगाएको हो। स्काइकर भट्टलाई 6 महिना प्रतिबन्ध लगाउँदा विष्ट र कुँवरलाई 3-3 महिनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा खेल्न प्रतिबन्ध लगाएको भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले जानकारी दिए। प्रतियोगिता अन्तर्गत गत असार 25 गते गण्डकी प्रदेश सङ्घको खेलका दौरान आर्मीका स्पाइकर भट्टले दर्शकहरूलाई प्यारापिटमै गएर कुटेका थिए। चेकआउट हुँदा आर्मीलाई अङ्क दिएको भन्दै गण्डकीका खेलाडीले असन्तुष्टि जनाएका थिए। त्यही क्रममा दर्शक दीर्घबाट हुटिङ हुँदै अपशब्द बोलिएको सुनिएको थियो। लगत्तै कोर्टमा बोतल प्रहार भएपछि आर्मीका खेलाडीले उत्तेजित भएका थिए। यस्तै घटनामा संलग्न आर्मीका अर्का खेलाडी दुर्गा खड्कालाई सचेत गराइएको छ। घटनामा संलग्न रहेको भन्दै आर्मी तथा राष्ट्रिय टिमका कप्तान रहेका हरिजुर थापालाई राष्ट्रिय टिमको कप्तानीबाट बर्खास्त गरिएको छ। महासचिव श्रेष्ठका अनुसार हरिहजुरले घटनालाई साम्य पार्नको सट्टा बढाएको भन्दै कप्तान हुन योग्य हुन नसक्ने ठहर गरिएको छ। श्रमिकको पारिश्रमिक न्यूनतम 25,000 पुर्याउन माग गर्दै नेपाल ट्रेड युनियन काङ्ग्रेसले प्रदर्शन गरेको छ। सरकारले तोकेको न्यूनतम पारिश्रमिकले श्रमिकको सामान्य जीवनयापन समेत नचल्ने अवस्था आएको भन्दै प्रमुख सत्तासीन दल नेपाली काङ्ग्रेस निकट ट्रेड युनियन महासङ्घ नेपाल ट्रेड युनियन काङ्ग्रेसले श्रमिकको न्यूनतम तलब बढाउन माग गर्दै श्रमिकका नेता तथा अगुवाले आइतबार दिउँसो काठमाडौँ माइतीघरमा प्रदर्शन गरेका छन्। श्रमिकको पारिश्रमिक न्यूनतम 25,000 रुपैयाँ निर्धारण गर लेखिएको प्लेट कार्ड लिएका उनीहरूले आइतबार माइतीघरमा र्याली र विरोध सभा गरेका हुन्। योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्नुपर्ने, श्रम आयोग गठन गर्नुपर्ने, स्थानीय तहमा श्रमिकहरूको पञ्जीकरण गर्नुपर्ने र नीति निर्माणमा तहमा श्रमिकको प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। महासङ्घका महासचिव अजय कुमार राईले आकाशिदो महँगीको अवस्थामा श्रमिकको जीवनयापन नै कठिन बनेको भन्दै न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउन माग गरेको बताए। हाल सरकारले तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ मात्रै छ। यही पारिश्रमिक समेत कतिपय रोजगारदाताहरूले लागू गरेका छैनन्। सरकारले कार्यालय सहयोगीलाई समेत मासिक 26,000 रुपैयाँ तलब दिएको छ। तर यसो कहाली लाग्दो मूल्यवृद्धि र महँगीको अवस्थामा पनि श्रमिकलाई भने मासिक 15,000 रुपैयाँ मात्रै दिएर उसको जीवनयापन कसरी हुन्छ भनेर सोच्न गम्भीर छ, महासचिव राईले भने। विशेषतः अनौपचारिक र उत्पादन क्षेत्रमा संलग्न लाखौँ श्रमिकलाई बजार मूल्यवृद्धिको दाँजोमा अव्यावहारिक पारिश्रमिक दिएको छ। यसरी मुलुकको उत्पादकत्व वृद्धि हुन सक्दैन, न देशलाई नै समृद्ध बनाउन सकिन्छ। उनले चिया बगान लगायतका देशका सबै क्षेत्रमा कार्यरत श्रमिकहरूको पारिश्रमिकता एकरूपता ल्याउने गरी मासिक पारिश्रमिक कम्तीमा 25,000 रुपैयाँ निर्धारण गर्न सरकारलाई दबावपूर्ण रूपमा आग्रह गरिएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविता गौतमले नेपालमा हवाई सुरक्षा दिनदिनै बढ्दै गएको भन्दै नागरिक उड्डयन प्राधिकरणलाई जिम्मेवार बनाउन पर्ने बताएकी छन्। हवाई दुर्घटनाका लागि सम्भावित एयरलाइन्स र पाइलट जिम्मेवार हुने भए नेपाल नागरिक उड्डयन प्राधिकरण किन चाहियो भन्ने प्रश्न पनि सांसद गौतमले गरेकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद गौतमले पछिल्लो समय हवाई दुर्घटना बढ्दै गएको बताइन्। सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित
देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तरता ओह्रालो लागेको छ। यो नियमकाई असम्यकता र एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति देखाउन पाउँदैन। एयरलाइन्स नै जवाबदेही हुने भए निकाय किन चाहियो, उनले भनिन्। विश्वका अन्य मुलुकमा नियामक निकायले प्रमुख उद्देश्य भनेको सुरक्षा सुनिश्चित गर्नु हो। हामी कहाँ नियामक निकाय अथवा नागरिक उड्डयन प्राधिकरण ठुल्ठुला टर्मिनल भवन बनाउन, विमानस्थल सञ्चालन व्यवसाय गर्न केन्द्रित भएको देखिन्छ। सँगसँगै गौतमले नागरिक उड्डयन प्राधिकरण व्यवसायमा लागेको भन्दै नियामक निकाय र सेवा प्रदायक निकाय अलग अलग हुनुपर्ने माग गरिन्। नेपालमा पृथक विशिष्टीकरण र सशक्त निकाय चाहिएकै छ, रासपाले भनेकै छ। सेवा प्रदायक र नियामक निकाय छुट्टा छुट्टै हुनुपर्छ, उनले भनिन्। नागरिक उड्डयन प्राधिकरण व्यवसायमा लागेर स्वार्थको द्वन्द्वमा लागेको भन्दै उनले पुनर्संरचना गर्न पनि माग गरेकी छन्। ललिता निवास जग्गा घोटाला प्रकरणमा पक्राउ परेका नेपाल सरकारका सचिव कृष्णबहादुर राउत सहित 17 जनालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आरोपित सबैमाथि थप अनुसन्धानका लागि जिल्ला अदालत समक्ष थप म्याद मागेको थियो। सचिव रावत, पूर्व सहसचिव एवं निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 17 जना अनुसन्धानको क्रममा पक्राउ परेका थिए। असार 12 मा केही आरोपीलाई पक्राउ गरी प्रहरीले मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर लगाएर अनुसन्धान अगाडि बढाएकोमा काठमाडौँ जिल्ला अदालतले सङ्गठित अपराध समेत जोडेर उनीहरूमाथि अनुसन्धानका लागि अनुमति दिएको थियो। त्यसयता दुवै कसुरमा आरोपित माथि ब्युरोले अनुसन्धान गरिरहेको छ। यस्तै ब्युरोले यो प्रकरणका 400 भन्दा बढी अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट पक्राउको अनुमति लिइसकेको छ। 2049 देखि 2069 को अवधिमा सरकारका नाममा रहेको बालोटार स्थित ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा गिरोहले हडपेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सहकारी कर्मीका माग पूरा गर्न आग्रह गरेका छन्। उनले प्रतिनिधि सभाको आइतबार बैठकमा आकस्मिक समयमा केही सहकारीको कमजोरीले अन्य सहकारी पनि आलोचित हुनु परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद शर्माले भने सहकारी कर्मीहरू आन्दोलनमा छन्। उनी केही सहकारीहरूको कमजोरीका कारण देशका सयौं सहकारी आलोचित भएका छन्। सरकारले यसलाई नियमन गर्ने शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने बताएका छन्। सांसद शर्माले आन्दोलनमा रहेका सहकारी कर्मीहरूसँग संवाद गरेर माग पूरा गर्न आग्रह गरेका छन्। उनले आन्दोलनमा हस्तक्षेप गर्न नहुने पनि बताएका छन्। यस्तै हरेक 3 वर्षमा बढाउनु पर्ने श्रमिकको न्यूनतम ज्याला तोक्न पनि सांसद शर्माले आग्रह गरेका छन्। यता नेपाली काङ्ग्रेसका नेता समेत रहेका प्रतिनिधि सभा सांसद प्रदीप पौडेलले राजनीतिमा युवा सहभागिता आवश्यक रहेको बताएका छन्। उनले एसएई उत्तीर्ण गरेका विद्यार्थीहरूलाई आफ्नो रुचि अनुसार विषय छनौट गरेर त्यसैमा केन्द्रित रहेर लक्ष्य प्राप्त गर्न पनि सुझाव दिएका छन्। भविष्यको नेतृत्व अहिलेको पुस्ता हो, राजनीतिमा युवा सहभागिता आवश्यक छ। परिवर्तन अभियान नेपालले एसएईमा उत्कृष्ट अङ्क ल्याउनेलाई सम्मान गर्न शनिबार नेपाल टारमा आयोजना गरेको कार्यक्रममा पौडेलले भने। अभियानका संयोजक सुनिल भट्टका अनुसार तारकेश्वर नगरपालिकाभित्र एसएईमा उत्कृष्ट अङ्क ल्याएका सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीलाई सम्मान गरिएको हो। संस्थागत विद्यालयबाट छात्रतर्फ रश्मि पोखरेल, सहरा लोहनी र आकृति सुनारलाई सम्मान गरिएको हो। छात्रतर्फ जेसन नेपाललाई पनि सम्मान गरिएको छ। सामुदायिक विद्यालयबाट शिला नेपाल र किरण घिमिरे सर्वोत्कृष्ट रहेकोमा उनीहरूलाई पनि सम्मानित गरिएको भट्टले बताए। यस्तै पालिका वर्गबाट एसएईमा सफल सबै छात्रलाई प्रमाणपत्र हस्तान्तरण गरिएको उनले बताए। तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनले शिक्षाको क्षेत्रमा नगरपालिकाले क्रमिक सुधारका क्रममा अघि सारेको पनि बताएका थिए। सङ्घीय सरकारले व्यवस्थापनमा चासो नदिएको र काठमाडौँ महानगरपालिका सहित स्थानीय तहले अव्यवस्थित तौरले फोहोर फालेको भन्दै नुवाकोटको ककनी गाउँपालिकावासी र धादिङ धुनिवेसी 1 नम्बर वडावासी पुनः आन्दोलित भएका छन्। उनीहरूले सोमबार साउन 1 गतेदेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने थलो
बन्चरे डाँडा ल्यान्डफिल साइटमा कन्टेनर प्रवेशमा रोक लगाउने लागेका हुन्। फोहोर र मानवसँगै नराख भनेर हामीले बारम्बार ताकेता गऱ्यौँ, तर सहरी विकास मन्त्रालयको कानमा बतास लागेन। ककनी गाउँपालिका 3 का वडा अध्यक्ष घननाथ बजगाईले बताएका छन्, प्रधानमन्त्रीले दिएको निर्देशन समेत कार्यान्वयनमा आएन। उनका अनुसार 1 महिना जति अगाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहकारी विकास मन्त्री सीता गुरुङ, प्रभावित क्षेत्र स्थानीय तहका प्रमुख र वडा अध्यक्ष समेत बैठक भएको थियो। बैठकमा प्रधानमन्त्रीले प्रभावित क्षेत्रका बासिन्दाको समस्या सम्बोधन गर्ने गरी 10 दिनभित्र प्रतिवेदन तयार पार्न र समाधान गर्न कार्यदेश दिए पनि सहरी विकास मन्त्रीले अहिलेसम्म तदारुकता नदेखाएको उनले बताए। 10 दिनमा बस्ने भनेको सहजीकरण समितिको बैठक 18 दिनमा बस्यो, तर प्रभावित क्षेत्रका बासिन्दाको व्यवस्थापन बारे केही चासो सोचिएन। काठमाडौँ यहाँ फोहोर थुपारेर आफू सुङ्घरी भइरहने, हामी महामारीसँग जुधिरहने उनले प्रसन्न भने। मेरो वडा अध्यक्ष पद गए पनि जाओस्, ककनी वञ्चरेवासीले को जीवनभन्दा ठुलो मेरो पद हुन सक्दैन। म भोलिदेखि बाटोमा सुत्छु। यो वार कि पार आन्दोलन हो। ककनी गाउँपालिकाको 12औं सभाले निर्णय गरेको फोहोरका कन्टेनरको प्रवेश शुल्क उठाउने तयारी गरेको छ। साउन 1 देखि ठुला प्रतिगाडीहरूलाई 1500 र सानालाई 1000 रुपैयाँ लिने तयारी गरेको छ।